सम्लै आया सँगै बस्ला भाषा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट जग्गा जमिन बजी गयो युवा गया खाडे जग्गा जमिन बजी गयो युवा गया खाडे के हो न्या हो भोला दिन ईश्वर बाँझो छाडे के हो न्या हो भोला दिन ईश्वर बाँझो छाडे। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिटका पर्खाइमा बसेका नाना भाइ बहिना इजा बाबा काका काकी दाई बौजू बज्या बजे जतिलै यी बेला ढोकाभिट सुन्ना छौ सबै निमा साइनन सारकी पहिला जिर्यालै गरे आजलै तम्मैसित ढोकाभिट गद्दाक लेखा आइग्या पाणमा बस्ने दुईजना प्रेम ओड रे केशव भट्ट बज्या पल्ला खण्ड दुईजना छन् मुजेला मुई पस्यो आजलै गोविन्द पन्त समर्थन श्रोतासँगै तपाईले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे हप्तामा 5 दिन हुने ढोकाभिटकी मंगलबारकी बसाई यी कार्यक्रमलाई तम इन्टरनेटका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ देख्या इन्टरनेटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। यदि कसैले सुन्न छुटाया भने चिन्ता जन गरे तमले जै बेलालै सुन्न सक्दियौ युट्युबमालै हामीले ढोकाभिटलाई राख्दै गरिराख्यौँ युट्युबका माध्यमबाट आफूलाई सार भएका बेला तमले सुन्न सक्दियौ तैकी लेखा इन्टरनेटको पहुँचमा भने हुनै पर्छ देख्या इन्टरनेटको पहुँचमा नाइ थियो भने तमलाई सुन्नकी लेखा असजी हुने सबै माध्यम खुला छन् सबै माध्यमबाट सुन्न सकियो अहिले त देखा इन्टरनेटको जमाना जसैले सुन्न सकियो रेडियोमा सुन्नको जसो आनन्द तति युट्युबका माध्यमबाट नाइ हुनु भन्नेलाई बहुत जसा सँगै भन्नान हुनाले साँच्ची हो क्याकि ट्याक्क कनाइ घरकी मौजौसँगै हुन्छ खानाइ पकाउन्जा चुल भाँडी गरन्जा देखा रोसियाका डिल्कनामा राखबर इलमारीमा राखबर तै पछाडि झ्यालमा राखबर पटकानमा राखबर जहाँ खै सजी हुने देखा ट्याक्क कनाइ रेडियो राखबर घरकी मौजौ सँगै सुनन्जाको जसो आनन्द नाइलै होलो तपाईँलाई सुन्न सकियो देखा प्रविधिको विकास भइरहेछ अहिले हामीले सबै क्षेत्रका श्रोता जो हामीलाई भौती माया गद्दान देश विदेश रहिबरलाई ढोकाभिटलाई सुन्न चाहनान् उनकी लेखा त्यो माध्यम खुला गरे युट्युबका माध्यमबाट सुन्नकी लेखा अहिले हमारा जो बजे इजे बाबा काका काकी मैले भनाले देखा भाइ बहिना जतिलै तमुन सुन्ना छौ ढोकाभिटलाई रेडियोका माध्यमबाटै सुन्ना छौ मोबाइलमा झुणो लाइभरलाई सुन्ना छौ सँगै बसेर घरकी मौजौ सँगै सुन्ना छौ देखा आजले रेडियोको डाको थोक्काइ ठुल्को बनाइदियो भनेर मैले अनुरोध गरेँ क्याकि तल्ला मल्ला घरका देखा पडोसिनलाई सुन्नकी लेखा सजी होलो कसैका घर रेडियोका सेल सकिया हुन्न ढोकाभिट सुन्ने मन लागबरले देखा कहाँ जाउँ कता जाउँ भन्ने लागिरहेछ कसैलाई भने ट्याक्क कनाइ उनले सुन्न सक्दैन कसैका घरमा ठुल्ठुला देखा डिजे भन्ना नचाल त तसा बजाउने के छन् साधन भने जोरले बजाइदिएबाट त गाउँ घर रेडियो नभ्यालै हो कि आनन्दले एकैका घर खै बजाइदिएला सबैले सुन्न सकियो बडा आनन्द हुन्यो आजलाई देखा क्याकि निका सङ्गीले निका कोसेलीबाट हुनेन भन्ने मलाई विश्वास छ आजले भन्नु पर्छ क्याकि सबैले कार्यक्रमको नियमलाई बुझ्बर आइदिन्न यो आशा विश्वास गरे आज सम्झना समर्पण गद्य बसाइले हो त मलाई थाहै छ छाड्डी बाह्र सम्झिन नै सक्दियौ बाटो बताइहाल्लो बहुत जसा सङ्गीलाई थाहै छ जो आज कोही नयाँ सुन्ना छौ भने तमुनलाई थाहा होलो 98 69 83 13 को बाटो ढोकाभिटमा हुनाकी लेखा इसैबाट आया पक्कालै तमसित कुराकानी गद्यौँ हाँसी मजाक ठट्टा गद्यौँ आज कि बसाइमा किन कोसेलीबाट आया भन्न चाहनौ ब्यालो नाइ गद्दा ढोकाभिटका दारुगा डाल्लौँ व्यापारिक सन्देशबाट विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने
कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रले ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुणपोइ मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो। भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोता संगी आज की लेखाले कार्यक्रम ढोका भिटका दारू गाड्या बहुत मिठा व्यापारिक सन्देश पछि अब्यालु नाइ गद्दा तमसित क्रोडिकानी गद्दातिर लाग जनु ढोका भिटका पहिला अगौते संगी कोही आइग्या उनलाई माझलाई हाल्नु उनसित कि क्रोडिकानीलाई कहाँ बठे को आया। हजुर नमस्कार। नमस्कार दा नमस्कार। कहाँ बठे को बोल्ला छौ? म बैतडी मेलौली नगरपालिका 5 पेले बठे नारायण सिंह पुगरा। मेलौली 5 बठे भन्या त उठ्लो नारायण जी निका छौ त? हजुर दाइ म निको छ तवरी मौज कसा छन् त?
हमारा मौजो सबै निकाय छन् नारायण सिंह पुजारा भन्या हो दे क्या हजुर नारायण सिंह पुजारा आज पहिली बेर आया तमलाई जसो लाग्यो हजुर फर्स्ट आज फोनै लाग्यो त म त होटलमा बरि हुँ रे अगाडिपट्टि बसिरहेको रहेछौ दे क्या बाटामा हजुर त नारायणजी हजुर घरमा सबै निकाय छन् बपोइ सब ठिक छन् त खाना पकाउन नर्याउँ खन्न नर्याउँ के खन्ना छौ यो घोगा रोटो छाइ पानी और के खना हो ये पहाड घोगा रोटो छाइ पानी खन्ना छौ नन्दिनालाई खन्नारे अन्त पर्र खाइ बसबर हजुर नन्दिनालाई खानै पर्यो कच्छिन गेदा मेदा गेदा चार भन्दाखेरि चार भन्नाले आउ खाएर ने पर गरी दुई आप खाएर ने दुई पर गरेन बराबर र्यान दे क्या हजुर बराबरी छन् और कामकाज के गरन्छौ त बराबरी गर्दै गयो कामकाज के गरन्छौ काम टिचिङ गर्दा हो बारी स्कुलमा मासाब हो त मास्टर हौ म त पुरै 62 सालमा राहत पाइयो अरे तपाईँ राहत पत्ता लाग्यो सडक गजब गरिरहेछौ राहत आलाले गरेल्यान कसो पच्छ पच्छ देखे आप बोटिया हनुमाज मुन्नारे घर बकारा लै छन् बस थोडा बहुत बाकरा पाल्ले जोरेका मान्छे रहेछौ देख्या होइजालु व्यवस्था सबैहरु तसो थन्की रहेछौ रे हजुर नारायणजी हजुर आज किले आपुई कोसेलम किले खा कोसेली ठाडी भएका गाउँ पाइने हो नाइ मजाल ठाडी भएका देख्या रन कुन सक्दियौ तमले यी स्वर्ग छायो कालो बादला स्वर्ग छायो कालो बादल यी बादला पानी दर्का लागिला पानी दर्का लागि यी बग्ने पानी मर्ने मान्छेला बग्ने पानी मर्ने मान्छे यी मान्छेला फेरि फर्क लागिला फेरि फर्क लागि यी पहिरो लाग्ने खेती नहोला पहिरो लाग्ने खेती यी बाजे लाग्नु न्या बनु नहोला बाजे लाग्नु न्या बनु यी किसान लैती राति होइ जाउला किसान लैती राति होइ जाऊ यी होइ जाउला कि श्याम नहोला कि श्याम यी नरगनु कन्या पानी छु नरगनु कन्या पानी बाजा मेरी शुभ गई खेरी खेत शुभ गई खेरी खेत उडाइ लैजा साइका पछा उडाइ लैजा साइका पछा बाजा मेरी शुभ उरिन्या तेत शुभ उरिन्या तेत बयाली उडाइ लैजाछु बयाली उडाइ लैजाछु साई बस्ने सहर साई बस्ने सहर यी साई सम्झ्या सरबाट हुन्छ साई सम्झ्या सरबाट हुन्छ नारायण जी हजुर सडक कब्बो थियो कि मन क्यू माल पोख्या भने आज त याद कालर याद कालर इरनु लारे खबर वापस दिने रहेछ दाइ दिन ताउ भयो म सबु त्यो कि छाड भौती दिन की मन क्यू माल पोख दिया तमलाई भौती धन्यवाद दिया डाकुले तमरो भौती रुबस रहेछ मासाब उनी दिन मलाई उनाइ रह्या भन्न चाहनुहरु पनि आज त सम्झेना समर्पणदै गद्य बसाइहरुको कसलाई सम्झिने हो तमरी मौजलाई सबैलाई सम्झियो पराजदिगमा बस्या हुनु दाइलाई सबैलाई अनि चाहिँ मेरा घर परिवार अनि जहाँ जहाँ देश विदेशमा भएका जुन फेसबुक साथीहरु छन् मेसेन्जरमा कल गर्दा पनि सबैलाई सम्झनाउ तति जो बार कब्दार एक हमारी भतिज बसन्ती देखा जिनकी भाट हजुर अरु उलाई पनि सम्झिरे हो अब ठिकै छ दाइ अब तसै छ
लौपुई छुट्टिनु नमस्कार। नारायण सिंह पुजारा मेलौली नगरपालिका 5 बटे आइरहेथे देखा खुबै मिठा डाकामा ठाडी भाका सुनाइबर गया बहुती बहुती धन्यवाद दिया। आज ठाडी भाका रनकुन सक्य बसाई भाग सगुन धुमारी ढुस्का भलौला पुराना दिनका भोइन भडाजिलै गुण सक्देऊ तमले ढोका भिटमा आज अरे तै पछा तमले गीती रचना वाचन गर्द सक्दिया डोटेली भाषाका गजल मुक्तक वाचन गर्द सक्दिया रे डोटेली भाषाका कविता डाकोवाली गुण सक्दे बसाइले हो आज ए बेला कोही सँगै आएका कहाँबाट को आया। हजुर नमस्कार। ढोक दिया दाइ भाग्यमानी भया हजुर कहाँबाट को बोल्ला छौ? पाटन 6 पर्सानी बठे मनिषा पन्त दादा। पाटन 6 बठे भने त मनिषा पन्त। हजुर मनिषा जी निका छौ त? दादा निकाय सुनता सब तम लगाए 7 स्टार मौजो निका। हमारा मौजो सबै निकाय छन्। तोते बोली सुन्नार्यौ बप्पा कति वर्ष भ्याब? दादा 13 वर्ष। 13 वर्ष भया अन्त म गेदानको जसो डाकु माने रे। और के गरन्छौ बप्पा? के नै दादा पढ्नु। कतिमा पढन्छौ? दादा 7मा। 7मा पढ्दै रहेछौ। घरमुनि इजा बाबा और भाइ बहिनी सबै निका छन् ब? दादा सबै निका छन्। खानपिन खाया हो त? दादा खाया हो। दादाले खाले राख्या न रोटा? दादा राखिरहेको छु आशा। क्यामा राखिरहेछौ? दादा थालामा। थलामा राखिरहेछौ। ढोक्राछौ न साङ्गाला पढ्न? ना दादा ढोक्राछु निक्केरिकन। निक्केरिकन ढोक्या पो सागो बेलाले निक्केरी ढोक्या देख्या आवाज भोला अब बर्खा दिन त नाथि भेक्ता पड्यान भन्ना लेखा अब साङ्गाला माखा के पड्ड सक्दा निक्केरिकन व्यवस्था गरिदिया पो अब आगे खना लेखा। ल ल और कोसेल की ले आज और उनकी लेखा ले ढोका बीट सुनना रे संगी की लेखा। दादा आल जेठाई जे गुनेन। जेठाई जे गुनेन बोइन न हन गुने आज लय हो ब? दादा आबाकिन गुन। लौ जेठाई जेलाई दियो पो। ल दादा ल पहिल नाम गाउन अब साँझवाली गाउन। हजुर सुरु गर। ल अब साँझ साँझ साँझवाली आइन त साँझवाली कैका दुवार। साँझ साँझ साँझवाली आइन त इनार दुवार। साँझ साँझ साँझवाली आइन त साँझवाली कैका दुवार। साँझ साँझ साँझवाली आइन त देवती दुवार। साँझ साँझ साँझवाली आइन त साँझवाली कैका दुवार। जय घर साँझै बेला त बालो खेलल तै घर साँझवाली आइन। साँझ साँझ साँझवाली आइन त साँझवाली कैका दुवार। ल बाबु अलिकति गाउन। लौ पुई जेठाई चाहिँ अहिले तँलाई बहुत बहुत धन्यवाद दिया। छुट्टिनु भन्न अगाडि अब मनिषाजी सम्झिनु पर्यो। कसलाई सम्झिने हो? ल दादा पहिले तँलाई सम्झिनु और रेडियो 7 स्टार सबै मौजूलाई सम्झिनु और मेरा सर मेरा साथी भाई और मुलाई मनीषा पन्त भन् चिन्न नचिन्न सबैलाई सम्झिनु दादा। छुट्टिनु। लपु नमस्कार। लपु नमस्कार। मनिषा पन्त पाटन नगरपालिका 6 बठे आएर थियो। बहुत ही मिठो डाकु छ बप्पा। उन्ने दिनमा ये है पासाकी बसाइमा तमरा डाकामालाई किन कोसेली सुन्नु पाउने आशा विश्वास हामीले राख्दौँ देखा। कियाकि मनिषा बहिनी आया जेठाइजेलाई मात्रै दिनान मनबाट देखा। पल्ला खण्डका बजेलो रिसान्यान प्रेमजीले रिसान्यान बहिनाको डाकु सुन्नाको लेखा हम अतासिर्यौँ अर्खा अब त पक्कालाई। यी बेला कोहीसँग आगे उनसित नानी कुराकानी गर्दौँ। तै पछा यहाँ ठेलै स्या बेस्या गद्दे बेला हुन्नाछि भन्नारेन कहाँबाट ठिक आया। हजुर नमस्कार। हजुर नमस्कार। कहाँबाट ठिक को आया सँगी? दार्चुलाका लेकमवती गंगा खत्री हो। गंगाजी निका छौ त? निकाय छु दादा। तम छ त निका? हमलाई निकाय छौ। घरमा सबै निका छन् ब?
निका छन् तम्छ सबै निस्तारै मजा सब निका हमारा मौजो सबै निकाय छन् भन्नु पर्छ तमरा माया ममता आशीर्वादले हम निकाय छौँ सुकेराय छौँ हमारी मौजोलाई के हुनेलाई नै हुँदै क्या त मुनले तति दूर बसबरलाई हमलाई सम्झिदिन्छौ यति माया गरुन्छौ कार्यक्रमलाई हमलाई के होलो गंगाजी और गाउँ घरका सोना कि छन् कसा छन् नयाँ नहोला गाउँ घरका सब ठिक छन् दादा आज बोल्नु त काम काजु सिजन केही छ त आज बोला के काम काज हुने हो बरु कति खान लिख फेल्ला अरे हाम्रातिर तसुलो नै आउरी आज बोला त बसबाट चुक मल्टा खानमा आनन काम ताक्परि चुक बर्ताय पाइना नि त तमरा घरतिर पाइने नि बा अब की गद्दौ तम दूर रह्या कसैसित पठाइ सकला त पठाइदिउलो दादा बोला गाडीमा पठाइदिउलो समय गाडीमा पठाइदिया खोडपे 20 बजारमा 7 स्टारका कार्यालयमा पुग्दै गर्दिया भनेर एक झोलाइ पठाइदिया पो यहाँ गाडीवाला अन्चित झिक्कु पठाया नदी बाटामा थोक्काइ पठाया उनी खाइ सक्दिन रे हजुर हजुर तम्की पठाला अब अपन बोनकीले अब पछा तमले तामठे कोसेल पठाए पछा किन किन यम ठेलै फर्काइहाल्ला ब हुन्छ म पठाउला बोला इतेला गाडी अनि गंगाजी हजुर आज की लेखा कोसेल की छ कोसेल न कुन्तरो फोन अब घोगाकर उठा छन् तरे खास जन्नत केन रे हा ल खो खो बन बासाई कालम्बा पुल न्यौला रानी बिचार बन्द गेट सोराई मान्य बानी खोड प्याए बजार चम्किरहेछ न्यौला रानी हामरी ठोका भेट सोराई मान्य बानी हामरी ठोका भेट सोराई मान्य बानी चोको चर्रो जामिरहेको न्यौला रानी नुन चर्रो डाँडाको सोराई मान्य बानी सोराई लागि ढोका भेटकी न्यौला रानी बसेरो टाढाको सोराई मान्य बानी बसेरो टाढाको सोराई मान्य बानी आई त पार मङ्गल बार न्यौला रानी घर आया सोराई मान्य बानी चोको मल्टा पठाइदेऊ न्यौला रानी दया दया त मुखाया सोराई मान्य बानी बुटो राम्रो हुने रहेछ न्यौला रानी जय पानी साडीमा सोराई मान्य बानी मायाले दिएको चिन न्यौला रानी पठाउलो गाडीमा सोराई मान्य बानी पठाउलो गाडीमा सोराई मान्य बानी हजुर गंगाजी हजुर कठै लाडी तमरो इति रुबस डाकु रहेछ उनी दिनमालाई उनाइरया माया जन्मारे भन्न चाहनौ सोराई सदान सदान मान्दिया ढोका बिटकी आज सम्झिने बसाइले हो कक्कैलाई सम्झिने हो तमला सम्झनु पल्लहना मित्रला सम्झनु ढोका भेटकी पुरी मजला सम्झनु भौती भौती धन्यवाद उबटी मोला नम्बर बिना गीत गाए भन्ने हाम्रा दार्चुला बुढी चौराका लीला देवी बडुल आन्टीला सम्झनु पछा मेरा साथी सङ्गी ढोका भेट सुनबाट बसिरहेका त कति भयो सम्झे सपन होला एकमुष्ट सम्झन चुगुमाल्टा पठाइदिउलो दादा समु खाउलो खाया चुगुमाल्टा पठाइदिउलो दादा समु खाया
आप तो मु आइतबार हमरा घर आया हजुर नमस्कार लौपी नमस्कार गंगा खत्री दार्चुलाले कम्बठी आइरहेथ्या भूतिनिका मान्छे देख्या कला गलाका सौकार ईसा ईसा प्रतिभा लुकबर रहेरन् यिनै प्रतिभालाई बाहिर ल्याउने प्रयास ढोका भिटको यी बेला स्या गद्य बेला भइगई व्रत क्रोडी कहानी गद्दाहरूले भन्नारायण पल्ला खण्डबठे प्रेमजीलाई केशव बजेलाई हात हलुन नारायण थुकाइ बेर स्या गद्दौँ तै पछा हुने हुँ त भना रेडियो छाडबर काहीँ जन गया हाँ विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तूले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घर जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15
श्रोता सङ्गे तम सबैको प्यारो कार्यक्रम सबैलाई मनपर्ने कार्यक्रम र सबैलाई सुनो लाग्ने कार्यक्रम ढोकाभिड तमे बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटै पश्चिम नेपालमा सुन्ना छौ भने इन्टरनेट वेबसाइटमा www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमसित कुराकानी गद्दार्यौँ 98 69 83 83 को बाटो तम्की लेखा खुला गरिराख्यौँ। इसैबाट आया ढोका भेट गर्ला यही बेला कोहीसँगै जोडिगा काबठे को आया। हजुर नमस्कार। हेलो दादा नमस्कार। हजुर काबठे को बोल्ला छौ? पाटन नगरपालिका 10 बटे ललिता भट्ट। पाटन 10 बटे ललिता भट्ट। निका छौ त ललिताजी? निका छौँ दाइ, तुम छौ निका? हमलाई निकाय छौँ। घरमा सबै निका छन् बा? निका छन् दाइ, तमरा छन् त सब सुबनी स्टारै मौजो निका। हमारा मौजो सबै निकाय छन्। दही पानी के बनाइरहेछौ? मेरा गाय छ दाइ, तमरा? हमारा यहाँ थाकदार भैसु छ ललिताजी। और गाउँ घरका सोना कामकाज की चल रही छ आज बोलो तैतिर? के ना दाइ, हमारा की हेने आनी न काम पूरा नाइ न। हम बाँस काट्टु भेवल काट्टु इसा काम दाइ अब घरमा गोरु बाख्रा फुना। लिख पेल्ला नै हुन तैतिर हो बा? के भने दाइ? लिख पेल्ला नै हुन तैतिर? भने अन्दा एक तौलो दुई तौला इति हेने हेन्दै पेलाल्नु। अच्याल लिखाडले मुसा मात्रै छन् देखा पहिलेका जसो रस मस भन्ने के नै थिए जीवले थोडा लुने र्यान तैतिर। ललिताजी हजुर दाइ। आज कुशल की ले हम की लेखा दाइ पल्ली आई मान्छे केही जान्ने ना तहले फोन लाले लाग गयो अब ना भन्दिन। दर्जन माणो हा पहिले बेर आयो रे भा के हुने हो कि भनेर देखा कोठोजन छाडे हाम ना ना दाइ के छ दाइ। ल पै सुरु गर। हजुर दाइ। गाडोका किनारा बसिरु लता धुपारियो नियो सुलता धुपारियो नाग सुकी मेरा पाछा सुमुता दुखारियो रियो सुमुता दुखारियो शिवजी की पार्वती रामरी कृष्ण जी की राधा राधा कृष्ण जी की राधा भाग्य तया धुरा रहेछ सुकर्म पनि राधा राधा सुकर्म पनि राधा लोकुदा यति भन्नु अरे फर्स्ट आयो रे जान्नु लगाएको फेरि अब फोन लाग्यो अब तमर माया माइहाल्ला रे। ललिताजी पहली बेर उनाल देखा कल जाइन धुक धुक हुन्ना थी तबले ठाडे भएका सुनाया तमले भौती धन्यवाद दिया। आज सम्झना समर्पण गद्य बसाइले हो कक्कैलाई सम्झिने हो? सब फर्स्ट तमलाई सम्झना दाइ। कोही पासा शिवनी स्टार म जो सबैलाई सम्झना। हजुर कोही पासा मेरो तेलमा यसरी भट्टल फोन लादियो उलाई। कोही पासा मेरा इजालाई मेरा बाउजू बौरानी मेरो दिदी सबैलाई सम्झना दाइ। नमस्कार। लोपै छुट्टिनु नमस्कार। ललिता भट्ट पाटन नगरपालिका 10 बजे आएर थियो उनलाई भौती धन्यवाद दिया। खुबै मिठा डाकामा ठाडी भाका सुनाइ भएर गए। अब हम ढोका बेटका लगभग छड्डी 12लाई पुग्या हुँदै क्या मंगलबार की बसाइमा थोक्काइ बढौँला भन्ना जसोलाई नै हुनु क्या कि 8:45 मा बीबीसी वालालाई आइज नान तबै हामीले देख्या उनीहरू समयलाई मास्टर नाइ मिल्लो हामीले छुट्टिने बेला हुन्ना छि त हे अगाडि एकजना संगीसित छड्डी 12का संगीसित नानी कुराकानी गर्दौं छुट्टी बढ्छौँला काबठे कुवायार्यान। हजुर नमस्कार। नमस्कार दाइ। हजुर काबठे को बोल्ला छौ? म बतै शिवनाथ थे लक्ष्मी धनाडी बोल्दा रे दादा। शिवनाथ पटेल लक्ष्मी धनाडी निका छौ त लक्ष्मीजी? हजुर निका छु। और तुम सेवन स्टार मौजो सबै निका छौ अब? हमारा मौजो सबै निका छन्। तमारा मौजो निका छन् ब? निका छन् दादा।
के गरन्छौ तम कामकाज के ना दादा तो सोई नान गाय बिचाने घाँस कट्टा और तेरे की करदा घरेलु काम घर गृहस्थीको काम छ लालाबाला हेद्दु पड्डे हो बा हजुर हजुर नान्ते नानकीलाई गद्दै पड्यो घरमणी हो बा हजुर दाइ लक्ष्मीजी हजुर आज तमलाई पहिली बेर आया जस्तो लाग्यो दोस्रो पटक हो दाइ ए फोनै नै लाग्दो दाइले के गर्दै दोस्रो बेर आया फोन नाइ लाग्गो भन्ने तमलाई गुनासो रहेछ इसमलाई सुन्नुहुन्थ्यो तस्बे कार्यक्रम हो बा सुन्नाहरू नाम त बसा बसा फोन मैना प्रयासमा त हुनाहरु के फोनै नै लाग्दो कसो मान्छौ कार्यक्रम निकै मन नाम त माया गर्दा भौती माया गरन्छौ नछुटाइबर सुन्नुहुन्छ हो बा सुन्न त दादा पो आज त पो फोन लागि पो कोसेलले गमक्क कना लिएर आयो हो बा दादा नाम त सोया गमक्क तरे लौ जिले राइछौ लटपटाइदियो लौ पुयाउ त सोय नान गौना रानी खेत ऐको कालो काफल छु रानी खेत ऐको कालो काफल काफल छु चैतुवा पाकलो छु चैतुवा पाकलो सुनाइरौला ढोका बिटो जु सुनाइरौला ढोका बिटो बिटो जु फिर माया लागलो जु फिर माया लागलो राइजाली डोबीका दौरा जु राइजाली डोबीका दौराए दौरा जु बल्या नमस्कार जु बल्या नमस्कार सर्वप्रथम दादा तमलाई जु सर्वप्रथम दादा तमलाई जु मेरो नमस्कार जु मेरो नमस्कार बम्बई गीते तले बसु जु बम्बई गीते तले बसु बसु सुधाइ सय सितैकी सुधाइ सय सितैकी इति माया कै लाग्दो छु इति माया कै लाग्दो छु यही ढोका भिटैकी छु यही ढोका भिटैकी अरे हर लक्ष्मीजी रानी चढोइ पानी खान्छ छु रानी चढो पानी खान्छ खान्छ छु दुई धरा तलतिर छु दुई धरा तलतिर माया लाग्छ भाग नै लाग्दो छु माया लाग्छ भाग नै लाग्दो लाग्दै कठै लाडी छु घाँटीका मलतिर छु घाँटीका मलतिर लक्ष्मीजी हजुर तमलाई भौती भौती धन्यवाद दिया कार्यक्रम ढोका बिटोको समय सकिया हो देखा छाड्डी 12 सम्झना समर्पण गरिदियो थोक्कै समय छ सर्वप्रथम त तम सबै दादालाई सम्झुदा भौती भौती धन्यवाद उडटे मेरो माउ परिवारलाई सबैलाई सम्झुदा दादा उडटी मेरा इजा बुवा दादा बौजी रेडियो सुन्ने सबै साथीलाई सम्झुदा छुट्टिन नमस्कार लौ पनि नमस्कार छड्डी 12 का संगी लक्ष्मी धनाडी शिवनाथ भट्टियारे थे तम सबै संगीलाई भौती भौती धन्यवाद दिया इजासम्म कार्यक्रम सुनबर साथ दिया हुनाले जसले कार्यक्रम ढोका बिटोमा फोन लाइबर सहयोग गरे तम सबै संगीलाई हृदयका माझबटे आज झिक्कै धन्यवाद दिया आज कार्यक्रम ढोका बिटोमा सहभागिता जनाउने श्रोता संगी कि मलाई सम्झिहाल्लो
नारायण सिंह पुजारा मेलौली नगरपालिका 5 बठे आइरहेथ्या। मनिषा पन्त पाटन नगरपालिका 6 बठे आइरहेथ्या। गङ्गा खत्री दार्चुडा लेकम बठे आइरहेथ्या। ललिता भट्ट पाटन नगरपालिका 10 बठे आइरहेथ्या भने छाड्डी बारका सङ्गी लक्ष्मी धनाडी शिवनाथ गाउँपालिका बठे आइरहेथ्या। तम सबै सङ्गीलाई भोती धन्यवाद दिए। कार्यक्रम ढोका बिटालाई सम्झिदियो। भट्ट ब्रदर्स एन्ड स्टेसनरीले नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौर्य उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले भोती धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसपर इजासम्म खुर्दुर गरिदियो। पल्ला खण्डका सङ्गी प्रेम ओड रे केशव भट्ट बोजालाई भोती धन्यवाद दिबर जानजानी बार गायक भोजराज भट्टले गाएको भोती मिठो देउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपी नमस्कार। बसे प्यारी परदेश जान्छु मेरो मन रोला। बसे प्यारी परदेश जान्छु मेरो मन रोला। साउको ऋण तिर्नलाई प्यारी सुइना भेट होला। तम्लै आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास। डोटेली भाषा साहित्यको गरौँला विकास। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट।
जग्गा जमिन बजी गयो युवा गया खाडे जग्गा जमिन बजी गयो युवा गया खाडे के हो न्या हो भोला दिन ईश्वरी बाँझो छाडे के हो न्या हो भोला दिन ईश्वरी बाँझो छाडे। नमस्कार नमस्कार रे भौती भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका नाना नाना भाइ बहिना इजा बाबा काका काकी दाई बौजू बज्या बजे जतिलै यी बेला ढोकाभिट सुन्ना छौ सबै निमा साइनन सारकी पहिला जिर्यालै गरे आजलै तम्मैसित ढोकाभिट गद्दाक लेखा आइग्या पाणमा बस्ने दुईजना प्रेम ओड रे केशव भट्ट बज्या पल्लाखण्ड दुईजना छन् मुजेला मुइ पसिग्यो आजलै गोविन्द पन्त समर्थन। श्रोतासँगै तपाईले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबटे हप्तामा 5 दिन हुने ढोकाभिटकी मङ्गलबारकी बसाई यी कार्यक्रमलाई तम इन्टरनेटका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ देख्या इन्टरनेटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। यदि कसैलाई सुन्न छुटाया भने चिन्ता जन गरे तमले जै बेलालै सुन्न सक्दियौ युट्युबमालै हामीले ढोकाभिटलाई राख्दै गरिराख्यौँ युट्युबका माध्यमबाट आफूलाई सार भएका बेला तमले सुन्न सक्दियौ तैकी लेखा इन्टरनेटको पहुँचमा भने हुनै पडन्छ देख्या इन्टरनेटको पहुँचमा नाइ थियो भने तमलाई सुन्नकी लेखा असजी हुने सबै माध्यम खुला छन् सबै माध्यमबाट सुन्न सकियो अहिले त देखा इन्टरनेटको जमाना जसैले सुन्न सकियो रेडियोमा सुन्नाको जसो आनन्द तति युट्युबका माध्यमबाट नाइ हुनु भन्नेलाई बहुत जसा सँगै भन्नान हुनाले साँच्ची हो क्याकि ट्याक्क कनाइ घरकी मौजौसँगै हुन्छ खानाइ पकाउन्जा चुल भाँडी गरन्जा देखा रोसियाका डिल्कनामा राखबर इलमारीमा राखबर तै पछा झ्यालमा राखबर पटकानमा राखबर जहाँ खै सजी हुने देखा ट्याक्क कनाइ रेडियो राखबर घरकी मौजौ सँगै सुनन्जाको जसो आनन्द नाइलै होलो तपाईँलाई सुन्न सकियो देखा प्रविधिको विकास भइरहेछ अहिले हामीले सबै क्षेत्रका श्रोता जो हामीलाई भौती माया गद्दान देश विदेश रहिबरलाई ढोकाभिटलाई सुन्न चाहनान् उनकी लेखा त्यो माध्यम खुला गरे युट्युबका माध्यमबाट सुन्नकी लेखा अहिले हमारा जो बजे इजे बाबा काका काकी मैले भनाले देखा भाइ बहिना जतिलै तमुन सुन्ना छौ ढोकाभिटलाई रेडियोका माध्यमबाटै सुन्ना छौ मोबाइलमा झुणो लाइभरलाई सुन्ना छौ सँगै बसेर घरकी मौजौ